आज तपाईँहरूमाझ माया ठकुरीद्वारा लिखित मृगतृष्ण कथा वाचन गर्न गइरहेकी छु। यो कथामा लामा छोटा गरेर 47वटा अनुच्छेद रहेका छन् र कथावस्तु यसरी अघि बढ्छ। परार कार्तिकमा ठुली एकादशीको दिन हामीहरू नदीमा नुहाउन जाँदा बिहानको प्राय 7 बजिसकेको हुन्छ। त्यहाँ जात्राको अघिल्लो दिनदेखि नै रामदीमा नुहाउन र सिद्ध बाबाको पूजा गर्न टाढा टाढा गाउँघरबाट भेला भएका भक्तजन र ससाना व्यापारीको जमघट हुन्छ रे भनेकी सुनेकी थिएँ। त्यस दिन भने आफ्नै आँखाले प्रत्यक्ष देख्ने सुअवसर पनि पाइहालेकी थिएँ। हुन पनि साँच्चै नै रहेछ। हामीहरू त्यहाँ पुग्दा रामदीको फराकिलो ढुङ्गे बगरमा गण्डकीको किनारमा पुलवारी पुलपारी जम्मै ठाउँमा मानिसहरू डप्पा डप्पा भएर केही नुहाउँदै गरेका, कोही व्यापार गर्न बसेका र कोही पूजा गर्न भनी सिद्ध बाबाको मन्दिरमा जाने भर्याङ उक्लिँदै गरेका देखिएका हुन्छन्। जताततै मिठाई पसल र घरिका घरि केरा अनि डोकाभरि भरि सुन्तला बेच्न भनी राखिएका हुन्छन्। चुरा पसलहरूमा गाउँबाट आएका तरुणीहरूको जमात रङ्गी बिरङ्गी फरिया चोला लाएर गालामा लाली गुराँस फुलाउँदै गाजलो आँखामा इन्द्रधनु उमार्दै झुम्मिएका हुन्छन्। साँच्चै नै त्यसबेला रामदीको छातीमा एउटा कुनै अदृश्य तुलिकाले आफ्नो पवित्र गाथा अङ्कित गरिरहेको झैँ भान हुन्थ्यो। त्यहाँ त्यस घडी मानिसको उन्मुक्त आचरण र ईश्वरप्रति विश्वास देख्दा मलाई आफ्नो सहरिया जीवन अनायासै खोक्रो लाग्न थालेको हुन्छ। हामीहरू पुलदेखि अलि परको एउटा भर्याङ ओर्लेपछि नुहाउनको निमित्त कुनै सुरक्षित ठाउँ खोजेर निकै पर बगरमा पुगेका हुन्छौँ, जहाँ मानिसको घुइँचो अलि कम भएको हुन्छ। एउटा ठुलो ढुङ्गाको आडमा नदीको किनारमा हामी नुहाउन लागेका थियौँ। त्यसबेला पनि हाम्रो वरपर अरू भक्तजनहरू कोही नुहाउँदै गरेका, कोही जप गर्दै गरेका, कोही सूर्यलाई जल अर्पण गर्दै गरेका र कोही चाहिँ नुहाइवरी त्यही किनारामा ढुङ्गालाई ईश्वरको प्रतिमूर्ति बनाई धूप फुलले पूजा गरिरहेका हुन्छन्। नुहाउँदा नुहाउँदै अनायासै मेरा आँखा अलि पर माथि ढिस्कोमा, जहाँ एउटी सन्यासिनी जसको शरीरमा गेरुवा वस्त्र, एउटा हातमा त्रिशूल र अर्को हातमा भिक्षा पात्र अनि जसको कैलो केश जटाको रूपमा सोहोरेर तालुमाथि थुपारेर जुरो बनाइएको र यसलाई रुद्राक्षको मालाले बेरेको निधारभरि खरानीका दर्शाहरू भएको हुन्छ, त्यहाँ पुग्न गएको हुन्छ। उनीले निर्निमेर रूपले मत्तिर एक कोरिएर हेरिरहेकी हुन्छन्। केही बेरको निमित्त उनका र मेरा आँखा जुधेका पनि हुन्छन्। त्यस आँखाको निलोपनलाई मैले पहिले पनि कता कता देखे चाहिँ लाग्न थालेको हुन्छ। म मेरो मस्तिष्कमा उठेको प्रश्नको उत्तर स्वयंसँग खोज्न लागेकी हुन्छु। कहाँ देखेकी हुँ मैले यी आँखालाई, कहाँ? मेरो अन्तरात्मामा त्यो प्रश्नले ढकढकाउन थालेको हुन्छ अनि म अनायासै चिच्याएकी हुन्छु, सानी मुमा। मेरो स्वर सुन्न साथ क्षणभरको निम्ति उनी स्तब्ध भएकी हुन्छन्। यसपछि झस्किएर उनले आफ्नो चारैतिर आँखा घुमाएपछि फनक्क फर्केर मेरो आह्वानको कुनै प्रत्युत्तर नदिएर लमक लमक गरेर उँभोतिर लागेकी हुन्छन्। सानी मुमा भन्दै म अतालिँदै रुझेको शरीर लिएर पानीदेखि बाहिरिएर बगरमा दौडन खोजेकी हुन्छु। के भयो, कसलाई डाक्नु भएको स्त्री? सँगमा गएका साथीहरूले प्रश्न गर्दा मलाई आफ्नो स्थितिको बोध भएको हुन्छ। होइन चिने जस्तो लाग्यो र मैले खिन्न भएर उत्तर दिएकी हुन्छु। त्यसपछि त्यस दिन रामदीबाट घर नफर्किन्जेलसम्म मेरो मन छटपटाइरहेको हुन्छ। साथैमा गएका साथीहरू स्याङ्जाको सुन्तला र केरा किन्नमा व्यस्त देखिन्थे, तर मेरो नजर भने काली गण्डकीको तीरमा, त्यहाँको फराकिलो बगरमा, भक्तजनहरूको भिडमा, नदीमाथि तोरण बाँध्न आउनेहरूको हुलमा, जताततै उनी सन्यासी रूपिणी सानी मुमाको खोजीमा लागिरहेको थियो, जसलाई आज प्राय 20 वर्षदेखि हामीले मृत सम्झिसकेका थियौँ। हो, देखेको सत्य हो भने मैले त्यस दिन रामदीमा सानी मुमालाई देखेकी नै हुँ। आज वर्षौँ बितेर गए तापनि मैले उनको कैलो केश र निलो आँखालाई कसै गरी पनि बिर्सन सकेकी छैन। हुन त आज म स्वयं पनि यौवनलाई टाढा छोडेर प्रौढतिर लम्किरहेकी छु, तर पनि मेरो बालककालको कलिलो स्मृतिपटमा अङ्कित त्यस गाथालाई आजसम्म पनि बिर्सन सकेकी छैन, जसमा कुनै न कुनै रूपमा म पनि सहभागी रहेकी थिएँ। सानी मुमाको वैभवपूर्ण विलासी जीवन र कठोर अन्त्यको साक्षीमा म पनि एक थिएँ, जसको अस्तित्वलाई आज उनकै सन्तानधारीले बिर्सिसकेका छन्। तिनलाई त्यस दिन अचानक सन्यासी रूप देख्दा म अवाक भएकी हुन्छु। काश उनीले मेरो स्वर सुनिदिएको भए, काश उनले केही बेर मात्र भए पनि अडिएर मेरा कुराहरू सुनिदिएको भए। रिनु र विश्वको सफल वैवाहिक जीवनको कुरा, सानो बुबाको असहनीय रोगको कुरा, म सबै कुरा खोलेर राखिदिने थिएँ उनको अघि अनि भनिदिने थिएँ, सानी मुमा, जसबाट प्रताडित भएर, जसका व्यङ्ग्यबाण र अत्याचारले आजित भएर आफ्नो कोखको सन्तानसम्मलाई त्यागेर आज तपाईँ सन्यासिनी भएर देश देशान्तर भौतारिएर हिँडिरहनु भएको छ। उता तपाईँ उबाट टाढिएदेखि तपाईँकै स्मृतिलाई छातीमा टाँसेर पल प्रतिपल आत्मदाहमा जलिरहेको छ, गलेर टुक्रिरहेको छ। परिवारको माझमा बसेर पनि उनी एक्लो निरीह जीवन बिताइरहेका छन्। अतीतलाई सम्झदा थाकेर हताश भई अब उनले वर्तमानलाई समेत बिर्सिसकेका छन्। हो, सानो बुबा विक्षिप्त भइसक्नु भएको छ।
तर के सानी मुमाले मेरो कुरामा विश्वास गर्ने थिइन् होला र? कारण जुन पुरुषको प्रेम पासमा परेर उनले वैभवपूर्ण जीवनको ऐश्वर्य गुमाइन्, जुन पुरुषको चाहनामा उनले हजारौं धर्मन सुदर्शन पुरुषहरूको विवाहको प्रस्तावलाई अस्वीकार गरिन्, जुन पुरुषको साहचर्यको निमित्त उनले हजारौं तृषित हृदयलाई लत्याएर उनलाई अपनाइन्, अन्त्यमा तिनै पुरुषको उपेक्षा, घृणा र व्यङ्ग्य बाणबाट छुटकारा पाउनको निमित्त उनले आफ्नो कोखको सन्तानसम्मलाई पनि परित्याग गर्नु पर्यो। तर आज त्यही पुरुष उनैको स्मृतिमा पल प्रतिपल पश्चातापको आगोमा जलेर विक्षिप्त भई एकान्त कोठाको शून्यताभित्र छटपटाइरहेका छन् भन्दा के उनीले विश्वास गर्थिन् होला र? त्यस्ताका तुषार मल्लिकाको नाम घर घरै चर्चित भएको थियो। हुन पनि किन नहोस्, गोरो छरितो शरीर र सागर जस्तै नीला दुई स्वप्निल आँखाकी स्वामिनी, जसको केश सुनौला र देह नौनी जस्तै कोमल थियो। त्यस्तै नर्तकीलाई झिलिमिली सितारा जडेको पोसाक लाएर सोह्र श्रृङ्गार गरी मनमोहक कटाक्ष र भावपूर्ण गतिमा रङ्गी प्रकाशको ज्योतिमा मञ्चमा नृत्य गरेको देख्दा कसको मन पंक्षीले पखेटा फटफटाएर उड्न तम्सेन होला र? साँच्चै नै उनी अत्यन्त सुन्दरी थिइन्, तर प्रत्येक सुन्दर वस्तुमा कुनै न कुनै खोट हुन्छ भने चाहिँ उनमा पनि एउटा खोट थियो, जुन खोटले गर्दा उनले जीवनमा कसैको चोखो प्रेम पाएर पनि अन्त्यमा त्यसैबाट अपमानित भएर गृहत्याग गर्न बाध्य भइन्। उनको विषयमा हाम्रो टोलमा अनेकौं प्रकारको कुरा सुनिन्थ्यो, जस्तै उनी सानी बालिका छँदा कसैले कलकत्ता लगेर बेचेको र त्यहाँ त्यस्तै नराम्रो गल्लीमा हुर्किएपछि युवती भएपछि वेश्यावृत्ति गरेर बस्थिन् रे, इत्यादि इत्यादि। सत्य के थियो कसैलाई पनि थाहा थिएन, यहाँसम्म कि उनैका दिदी भेनाजु जो हाम्रा टोलमा किराना पसल गरेर बसेका थिए र जसका छोरी कविता मेरी सहपाठी थिए, उनीहरूले समेत भन्दथे यो सानै 11-12 वर्षकी छँदा शिवरात्रिको जात्रामा हराएकी थिए, हामीले त माया मारिसकेका थियौँ। यसको पिरैपिरले बाबामा दुवै असमय स्वर्ग भएका हुन्। आज यतिका वर्षपछि यसले हामीलाई सम्झेर आएकी छ, घरमा बास नदिउँ भने मन मान्दैन, 2 दिनको निमित्त भेट्न आएकी छ। मानिसहरू चाहिँ भइ नभएका कुराहरू जथाभावी बोल्छन्, हुन पनि मान्छेको मुख कसले थुन्न सक्छ र? कतिका उनको नृत्य हेरेपछि हृदयको आक्रोश यसरी पोख्दथे, बडा नर्तकी भई टोपल्छे, कलकत्ताको कुन चाहिँ गल्लीमा ग्राहक पर्खेर बस्ती होली। त्यस्तै थियो मानिसहरूको विचार उनीप्रति। तर पनि हाम्रो टोलका समाजसेवकहरूले उनको नृत्यको विषयमा सुनेर विद्यालय कोषको निम्ति उनलाई 2-4वटा नृत्य देखाएर सहयोग गर्न अनुरोध गरेकाले उनले सहर्ष त्यस प्रस्तावलाई स्वीकारेकी हुन्छन्। प्रथम दिनको उनको नृत्य कार्यक्रम हुनसाथ अनेकौं संस्थानबाट अनुरोधका पत्रहरू पाएकी हुन्छन्। उनले र तिनै अनुरोधको सिलसिलामा घण्टौं रियाज र विभिन्न सहयोगका निमित्त अनेकौं ठाउँमा नृत्य प्रदर्शित गरिसकेकी हुन्छन्। जे होस्, म चाहिँ कविताकी निकटकी साथी हुनाले उनले पनि मेरो धेरै नजिक पुग्ने मौका पाएकी थिए। उनले कतै जानुभन्दा अघि श्रृङ्गार गरिरहेको बेला, उनले घुङ्गरुहरूको ताल मिलाएर नृत्य रियाज गरिरहेको बेला, उनले मिठा मिठा गफहरू सुनाएको बेला म र कविता मन्त्रमुग्ध भएर उनलाई हेरिरहन्थ्यौँ। मलाई सबैभन्दा उनको सुनौलो लामा केश, सागर चाहिँ गहिरा नीला आँखा अति मन पर्दथ्यो। कहिलेकाहीँ त मैले उनलाई त्यसरी एकटक लाएर हेरेको देख्दा पाताला गुलाबी ओठभरि स्नेहको मुस्कान ल्याएर भन्दथिन् उनी, बिन्दुलाई त मोहनी लाएछु क्यारे मैले, होइन? म लाजले आरक्त भएर कुनै उत्तर दिन सक्दिन थिएँ। त्यसरी नै उनको अपरिमित सौन्दर्य र चित्ताकर्षक नृत्य अनि व्यक्तिगत जीवनका रहस्यात्मक घटनाहरूबारे चर्चा चल्दा कुन मुहूर्तमा उनको र हाम्रो सानो बुबा माझ प्रणयको गाँठो पर्न गएर त्यो हामीलाई पत्तो नै भएन। एकाएक घरमा मलाई कविता कहाँ जानबाट रोक्नु र उनको विषय लिएर सानो बुबालाई घरमा चेतावनी दिँदा मात्र सबै कुरा छर्लङ्ग भएको थियो। हाम्रो घरको श्री सम्पत्ति र शिक्षित युवक देखेर कान्छा बाबुलाई आफ्नो जालमा पार्न खोजेकी हो सर्पिनीले, दाँत गाडिसकेको जस्तो छ, ठुलो मुमाले मेरो मुमासँग भन्नुभएको थियो। त्यसपछि सानो बुबा प्राय जसो आधिरातमा मातेर ढलमलाउँदै घरको सङ्घार टेक्न आउन थाल्नु भएको हुन्छ। मानिसहरूले हाम्रो घरमा सानो बुबाको विषयलाई लिएर अनेक कुरा लिएर आउन लागेका थिए। तुषार मल्लिकासँग रातभर रक्सी पिएर बिताए रे, उसलाई हजारौं रुपियाँको गहनाहरू किनेर दिए रे, दिनभरि ट्याक्सीमा तुषार मल्लिकालाई लिएर डुलिरहे रे, उसको निम्ति मानिसहरूसँग कुटपिट गरे रे, इत्यादि। अनि अर्को दिन सानो बुबा सदाका निम्ति हाम्रो घर छोडेर जानुभएको थियो। ठिक भयो, जुन दिन मती सुध्रेला त्यसै दिन घर सम्झेर फर्केला, ठुलो बुबाले मानौँ केही नभई चाहिँ गरेर भन्नुभएको थियो। सानो बुबा हामी घरभित्रको प्यारो हुनाले र उनले पनि हामी सबैलाई सानैदेखि अति माया गर्नुभएको गर्दा सानो बुबाले घर छोडेर गएको धेरै दिनसम्म मलाई नियास्रो लागेको हुन्छ। म लुकेर भए पनि सानो बुबालाई भेट्न चाहन्थेँ। त्यसैले एक दिन कविता र म सल्लाह गरेर सुटुक्क सानो बुबाहरू बसेको डेरामा पुगेका थियौँ। उनीहरू बसेको डेरा निकै ठुलो कम्पाउन्डभित्र थियो, बाहिर धोबीको बोटो र फुलबारी थियो। हामी दैलोमा पुग्दा नपुग्दै एउटा नारीकण्ठको उन्मुक्त हाँसले हामीलाई चञ्चत तुल्याएको हुन्छ। आन्टी, कविताले बाहिरबाटै ठुलो स्वरले डाकेकी हुन्छे। को हो? सुनौलो केसको माझमा सिउँदो भरि रातो सिन्दुर र निधारमा लतपत्तीको सिन्दुर लिएर हाँस्दै बाहिरिएकी हुन्छन् उनी। उनको पछि सानो बुबा पनि सेतो मलमलको कुर्ता र सेते पाइजामा लाएर ठुलै निधारभरि मोती जस्तै पसिना कण बनाउँदै चम्काउँदै निस्कनु भएको हुन्छ। अनि हामीलाई देखेपछि खुसी हुँदै दुवैले हामीलाई अँगाल्न आइपुगेका हुन्छन्। मैले सानो बुबालाई ढोगिदिएपछि सानो बुबाले भन्नुभएको थियो, बिन्दी छोरी
तिमीले सानी मुमालाई पनि ढोग। त्यस दिन मैले प्रथम पटक सानी मुमालाई ढोगेकी हुन्छु। सायद हाम्रो परिवारमा सर्वप्रथम उनलाई स्वीकार गर्नमा म नै भएकी होला। उनले भावावेशमा आएर मलाई अँगालो हालेपछि उनका आँसुले मेरा कान चिसा भएका थिए। त्यसपछि प्रायजसो परिवारको आँखा छलेर सानी मुमा कहाँ गइरहन्थे। त्यस्ताको सानो बुवा र सानी मुमाको जीवन देख्दा चलचित्र हेरे चाहिँ लाग्दथ्यो मलाई। साँच्चै नै उनीहरू एकअर्कामा यति डुबेका थिए कि मानव संसारसँग उनीहरूलाई कुनै वास्ता नभएको चाहिँ लाग्दथ्यो। विवाह गरेपछि सानी मुमाको नृत्य केवल सानो बुबाको निमित्त सीमित रहेको थियो, कारण सानो बुबाले उसलाई कुनै पनि बाहिरी कार्यक्रममा भाग लिन दिँदैन थिए। सानी मुमा प्रायजसो कोठामा रेकर्डको धुनमा नृत्य गर्थिन् र सानो बुवा चाहिँ उनकै नृत्यमा मुग्ध भएर अपलक उनलाई हेरिरहने गर्दथे। त्यसरी नै दिन प्रतिदिन समयरूपी चरीका प्वाखहरू उम्रिरहेका थिए र सानी मुमा र सानो बुबाको उन्मुक्तको जीवन पनि खुसीको सागरमा पौडदै बितिरहेको हुन्छ। उनीहरूले मप्रति गरेका माया र स्नेहले प्रेरित भएर हो अथवा एउटी किशोरीको जिज्ञासापूर्ण हृदयबाट विवश भएर हो, म चाहिँ प्रायजसो मौका पाउन साथ सानी मुमा कहाँ पुगिहाल्थेँ र उनले पनि मलाई अति माया गर्थिन्। तर एकाएक घरकाहरूले म त्यहाँ गएको कुरा चाल पाएपछि मलाई अन्तै पठाउने निश्चय गरेका हुन्छन्। मुमा, बुबा, भाइ बहिनीहरूदेखि टाढिएर टाढा मावलामा गएर पढ्ने इच्छा मलाई कदापि पनि थिएन। तर मेरो कमलो प्रतिभा ठुलाहरूको निर्णय अघि दृढ भएर रहन सकेको थिएन। त्यसपछि केही समय यता कविताद्वारा मैले सानी मुमा र सानो बुबाको विषयमा खबरहरू पाइरहेकी थिएँ र एक दुईपटक सानी मुमाले पनि मलाई चिठी लेखेर पठाएकी थिइन्। तर क्रमश दिन बित्दै गएपछि हामीहरूमा चिठी आदान प्रदान रोकिएको हुन्छ। प्राय 7 वर्ष जति मावलामा बसेर पढेपछि म घर गएकी हुन्छु। त्यति लामो अवधिसम्म छोरीलाई आफूदेखि टाढा राखेर म अब निश्चिन्त भइसक्नु भएको जस्तो देखिन्थ्यो। तर साँच्चै हो भन्ने भने मलाई त्यहाँ त्यस ठाउँमा पुग्न साथ सर्वप्रथम सानो बुवा र सानी मुमाको खबर सुन्ने तीव्र उत्सुकता जागेको हुन्छ। 2 वर्ष अघि कविता बिहे भएको कुरा मलाई थाहा थियो, तर पनि एक दिन उसकी आमालाई भेट्न गएकी थिएँ। केही वर्षमा यताउताका कुरा भएपछि कविताकी आमाले भनेकी थिइन्, के गर्ने, मानिसको कर्मै उस्तो लिएर आएको छ भने जति नै राम्रो होस् भने पनि नहुँदो रहेछ। तिम्रो सानो बुबा र सानो मुमाको कुरा त सुनेकी नै हौली। किन, के भो र? मैले सशङ्कित हुँदै सोधेकी हुन्छु। के हुन्थ्यो र? उनले दीर्घ निश्वास लिएर भनेकी हुन्छन्, साथमा गहना र मालसामान हुँदासम्म दुवैले मोज गरेर उडाए। भएको श्री सम्पत्ति पनि सकियो, खाने मुख पनि थपियो। अहिले चाहिँ तिम्रो सानी मुमाको विगति छ। रात दिन मातेर आएर छुट्छन् रे। भएन, कुरै पछि रन्डी बेस्या, मेरो जिन्दगी बर्बाद गरिस्, मलाई मेरो घर परिवारदेखि छुट्याइस्, दुनियाँको कुरा सुन्नुपर्ने बनाइस् भनेर भन्नु नभन्नु भन्छन् रे। एक साखाना घरमा धौधौ छ। भएन, सुत्केरी भएर कुना बसेकी बेलाधरी लात्ताले कुटेर धन्नेकी रहेछ। त्यत्रो विधि सहेर बस्न सक्ने हामीले पनि कति सघाउने। 1 दिन होइन, 2 दिन होइन, सदा सर्वदा अभागिनी कस्तो कर्म लिएर जन्मेकी रहेछ। बिर्सिसकेका थियौँ, बरु फर्कदै नफर्केकी भए हुने थियो। कुरा गर्दा गर्दै उनको स्वर अवरुद्ध भएको हुन्छ। त्यसको भोलिपल्ट नै म उनीहरू बस्ने डेरा पहिलाएर त्यहाँ पुगेकी थिएँ। छिडीको अँध्यारो सानो कोठाभित्र उनी बरबराएकी मैले बाहिरबाट सुनेकी थिएँ। म र साउहरू हो, म र मारिदिएँ त मैले मुक्ति पाउने थिएँ। सानी मुमा, मैले आफ्नो रोदनलाई रोक्न सकेकी थिइनँ। उनले पनि मलाई चिन्न साथ मेरा सारा शरीरलाई अँगालेर रोएकी थिइन्। बेसरी हामी दुईको त्यस मिलनका दृश्यलाई उनका खिनौरा शरीर भएका दुवै बच्चाहरूले छक्क परेर कालाभरि हाँसुका डाम्लीहरू ठुलो हेरिरहेका थिए। बिना सित्तै मैले आफ्नो भाग्यलाई चल्न खोजेकी रहेछु। आफ्नै सबै पीरहरू मेरो अघि उनले पोकेपछि भनेकी थिइन्। त्यस दिन त्यहाँबाट फर्केपछि रातभर मलाई निन्द्रा परेको थिएन। मेरा आँखामा बारम्बार सानी मुमाको रूप, शरीर, उनको शरीरमा भएको जुत्रो मैलो लुगा, उनका छोराछोरीको प्राय नाङ्गो जिउ र कोठाभित्र भएको टिन राल मुनिनका थोत्रा सरसामान नाचिरहेका हुन्छन्। तिम्रो सानो बुबा आधी रातभन्दा कहिले अघि पनि डेरामा फर्कनु न, जसो तसो त्यही जागिर गर्न चाहिँ छोड्नु भएको छैन, सानी मुमाले भन्नुभएको थियो। अनि जागिर भएर पनि तपाईँहरूको यस्तो अवस्था? मैले सङ्कोच साथ प्रश्न गरेकी थिएँ। के गर्नु, तलब जति जुवा र रक्सीलाई ठिक हुन्छ। आफैले ससानो पसल राख्छु भन्दा कुन चाहिँ तेरो पैसँग भेट्नु छ भनेर केही गर्न दिनुहुन्न, सानो मुमाले भनेकी थिइन्। त्यसपछि म त्यही स्थानीय विद्यालयमा पढाउन लागेकीले बेला बेला मैले कुनै न कुनै रूपमा सानी मुमालाई सहयोग गर्न थालेकी हुन्छु। 1-2 पटक मैले सानो बुवालाई भेट्दा सानी मुमा र बच्चाहरूको दुर्दशाबारे इङ्गित गर्न नखोजेकी पनि होइन। तर मेरा प्रयासहरू उनको मौनताभित्र त्यसै बिलाएर गएका थिए। एक दिन अघि चाहिँ म सानी मुमा कहाँ पुग्दा उनी सानो छोरालाई काखमा राखेर अनि दुवै छोराछोरीलाई छेउमा राखेर मुसाते बरबर्ती आँसु झारिरहेकी हुन्छन्। उनको केस जिङ्रिङ्ग र निधारमा रगतको टाटा जमेको हुन्छ। दुवै बच्चाहरू पनि डराएका चाहिँ देखिएका हुन्छन्। घरभित्र तत्र सामानहरू जताततै छरिएका हुन्छन्। सानी मुमा, के आज फेरि सानो बुबासँग झगडा भयो? मैले ठुलो छोरीलाई तानेर आफ्नो काखमा राख्दै सोधेकी हुन्छु। बुबाले मुमालाई आज फेरि कुट्नुभयो। मुमा मर्छु भन्नुहुन्छ। ठुली छोरीले आमाको मुखमा एकहोरो हेरेर भनेकी हुन्छ। 12 वर्षीय छोरीको मुखबाट वाक्य निस्कन साथ उनी ढाको छोडेर रोएकी हुन्छन्। बिन्दु, म केही भयो भने भाइ बहिनीहरूलाई तिम्रो घरमा लगेर राखेँ, बरु नोकर बनाएर राखेँ, तर तिमीहरूसँग
रुँदा रुँदै उनले कागको बच्चालाई छातीमा बेसरी टाँस्दै भनेकी हुन्छन्, छि सानी मुमा पनि कस्तो कुरा गर्नुभएको, कसको घरमा झगडा हुँदैन र मैले मिथ्यामा आश्वासन दिन खोजेकी हुन्छु। त्यसगरी सानी मुमाले आफ्नो अनुरोधमा दिएको पूर्व सङ्केतलाई मैले बुझ्न सकेकी थिइनँ, तर त्यसको 3 दिनपछि नै उनले कागको बच्चा समेतलाई त्यागेर सदाको निम्ति गृह त्याग गरेकी थिइन्। केही दिन त उनी फर्किन्छन् होला भने चाहिँ लागेको थियो, तर त्यो हाम्रो भ्रम मात्र थियो। उनी फेरि फर्किएर आइनन् र अन्त्यमा सानो बुबाको दुर्दशा र बच्चाहरूको कुरा सुनेर हाम्रो बुबा र ठुलो बुबाले सानो बुबालाई फेरि घरमा स्थान दिन बाध्य हुनुभएको हुन्छ। जीवनमा त्यति ठुलो घटना घटेर पनि सानो बुबाको शान्त मौनता र व्यवहार देखेर लाग्दथ्यो मानव केही नभई चाहिँ उनी नियमित रूपले कार्यालय जान लागेका थिए। रक्सी पिउनु, जुवा खेल्न, बाहिर घुम्नु, सबै कुराबाट आफूलाई अलग्याएर कोठाको सीमित घेराभित्र सदा अकाल पुस्तकका पानाहरूमा घोरिएर बस्न गर्न लागेका थिए। सानो बुबा बल्ल चेती जस्तो छ देख्नेहरू भन्दा थिए, तर मलाई भने किन सानो बुबालाई देख्न सटिट लागेर आउँथ्यो। हुन पनि उनको अघिको र त्यस बेलाको व्यवहारमा ठुलो पार्थक्य देखिन्थ्यो। सधैँ चुपचाप कार्यालयबाट आएपछि कोठाभित्र एक्लै बसिरहनु, कसैसँग वास्ता नराख्नु, पाएको पैसा जम्मै ठुलो बुबाको हातमा सुम्पिँदा आफ्नो छोराछोरीको दायित्वबाट पन्छिनु, ती सबै कुरा कति उनको व्यक्तित्वसँग मेल नखाएको चाहिँ लाग्दथ्यो मलाई। समय त्यसरी नै पलपल गरेर बितिरहेको थियो। घरमा ठुलो बुबाकी छोरी सुवर्ण र मेरो बुबाको कुरा निकै चलिरहेको थियो। त्यसैताका एक दिन घरमा दुलापट्टिकाहरू हामीलाई हेर्न भनी आएका हुन्छन्। सानो बुबाले ठुलो बुबाले बैठक कोठामा डाकेको हुनाले बोलाउन भनी म सानो बुबाको कोठामा दैलोमा पुगेको हुन्छु। तब पुनसाथ मेरा आँखा त्यही सङ्घर्षमा जड भइदिएका थिए। कारण भित्र सानो बुबा कसैको तस्बिरलाई हेरेर सुक्क गरेर रोदनलाई भित्रभित्र दबाउने प्रयास गरिरहेका थिए। सानो बुबा, मेरो मुखबाट अस्फुट स्वर निस्किएको हुन्छ अनि म बिस्तारै उनको छेउमा पुगेकी हुन्छु। बिन्दु, उसले आत्महत्या गरी होली। आँसुलाई लुकाउने प्रयत्न नगरेर उनले हातको तस्बिर मतिर दिएर भनेका हुन्छन्। त्यो तस्बिर सानी मुमाको थियो। मेरो बिहे भएपछि पनि म जति पटक माइत गएकी हुन्छु त्यति पटक नै सानो बुबाको शारीरिक अवस्था पहिलेको भन्दा अझ बिग्रदै गरेकी देखेकी थिएँ। सानो बुबा, अब त अतीतलाई बिर्सन्नुहोस्, छोराछोरीको सफल जीवन सम्झेर मन बुझाउनुहोस्। मैले कयौँ पटक एकान्तमा उनलाई भनेकी हुन्छु। बिन्दु, उसले निश्चय पनि आत्महत्या गरी होली। सानो बुबा आँखाभरि आफ्नो अन्तर्मनको पीडा छचल्काएर भन्ने गर्नुहुन्थ्यो। हो, धेरै वर्षसम्म सानी मुमाको अत्तो नहुँदा हामी सबैले उनलाई मृत ठानेका थियौँ। तर त्यस दिन रामदीमा मलाई एकटक लाएर परबाट हेरिरहेकी सन्यासीले स्वर सुन्दै पनि किन फर्केर हेरिन, किन? आँखाले देखेको पनि सत्य हो। म उनको सुनौलो केश र नीला आँखाभित्रका सलबलाइरहेका वेदनालाई चिन्दछु, बुझ्दछु, जो मेरो किशोर अवस्थाको मानसपटलमा शिलालेख चाहिँ अमिट भएर अङ्कित भइसकेको छ। मसँग उनलाई सुनाउनु पर्ने धेरै कुराहरू छन्, जुन कुरा सुनेर हुनसक्छ उनको दिग्ध हृदयमा शीतलता भरियोस्, हुनसक्छ उनको दुःख र पीडामय जीवनयात्राको गाथामा एउटा सुखद अन्त्यले भरिएको बाना थपियोस्, अथवा हुनसक्छ उनको अन्तिम घडी शान्तिमय होस्। त्यस दिनदेखि आजसम्म कयौँ जात्रा, कयौँ मेला र चाडहरूको भिडमा मेरा उत्सुक आँखाले त्यस सन्यासिनीलाई खोजिरहेका छन्, जसलाई सानी मुमाको रूपमा चिन्दछु। तर मेरो खोजको अन्त्य सदा निराशाले भरिएको हुन्छ। मेरा आँखा रित्तै फर्किएका हुन्छन्।